मैले नाचेको छु आई डान्स्ड मैले नाचेको छु आई डान्स्ड तपाईले के खानुभयो व्हाट डिड यु इट तपाईले के खानुभयो व्हाट डिड यु इट मैले भात खाएको छु आई एट राइस मैले भात खाएको छु आई एट राइस तपाईले के पिउनुभयो व्हाट डिड यु ड्रिंक तपाईले के पिउनुभयो व्हाट डिड यु ड्रिंक मैले चिया पिएको छु आई ड्रिंक टी मैले चिया पिएको छु आई ड्रिंक टी तपाईले के सुत्नुभयो व्हाट डिड यु स्लीप के तपाईले सुत्नुभयो व्हाट डिड यु स्लीप मैले राम्ररी सुतेको छु आई स्लेप्ट वेल मैले राम्ररी सुतेको छु आई स्लेप्ट वेल म बिहान उठेको छु आई वोक अप इन द मर्निङ म बिहान उठेको छु आई वोक अप इन द मर्निङ तपाईले के धुनुभयो व्हाट डिड यु वाश तपाईले के धुनुभयो व्हाट डिड यु वाश मैले लुगा धोएको छु आई वास्ड क्लोथ्स मैले लुगा धोएको छु आई वास्ड क्लोथ्स तपाईले के सफा गर्नुभयो व्हाट डिड यु क्लीन तपाईले के सफा गर्नुभयो व्हाट डिड यु क्लीन तपाईले के सफा गर्नुभयो व्हाट डिड यु क्लीन मैले घर सफा गरेको छु आई क्लिन्ड द हाउस मैले घर सफा गरेको छु आई क्लिन्ड द हाउस तपाईले के बनाउनु भयो व्हाट डिड यु मेक तपाईले के बनाउनु भयो व्हाट डिड यु मेक मैले खाना बनाएको छु आई मेड फुड मैले खाना बनाएको छु आई मेड फुड तपाईले के किन्नुभयो व्हाट डिड यु बाई तपाईले के किन्नुभयो व्हाट डिड यु बाई मैले कपडा किनेको छु आई बौट क्लोथ्स मैले कपडा किनेको छु आई बौट क्लोथ्स तपाईले के बेच्नुभयो व्हाट डिड यु सेल तपाईले के बेच्नुभयो व्हाट डिड यु सेल मैले फल बेचेको छु आई सोल्ड फ्रुट्स मैले फल बेचेको छु आई सोल्ड फ्रुट्स तपाईले के दिनुभयो व्हाट डिड यु गिभ तपाईले के दिनुभयो व्हाट डिड यु गिभ मैले उपहार दिएको छु आई गेव अ गिफ्ट मैले उपहार दिएको छु आई गेव अ गिफ्ट तपाईले के लिनुभयो व्हाट डिड यु टेक तपाईले के लिनुभयो व्हाट डिड यु टेक मैले किताब लिएको छु आई टुक अ बुक मैले किताब लिएको छु आई टुक अ बुक तपाईले के हेर्नुभयो व्हाट डिड यु वाच तपाईले के हेर्नुभयो व्हाट डिड यु वाच मैले टेलिभिजन हेरेको छु आई वाच्ड टेलिभिजन मैले टेलिभिजन हेरेको छु आई वाच्ड टेलिभिजन तपाईले के बुझ्नुभयो व्हाट डिड यु अन्डरस्ट्यान्ड तपाईले के बुझ्नुभयो व्हाट डिड यु अन्डरस्ट्यान्ड मैले केही बुझिन आई डिडन्ट अन्डरस्ट्यान्ड एनिथिङ मैले केही बुझिन आई डिडन्ट अन्डरस्ट्यान्ड एनिथिङ तपाईले के सोध्नुभयो व्हाट डिड यु आस्क तपाईले के सोध्नुभयो व्हाट डिड यु आस्क मैले प्रश्न सोधेको छु आई आस्क्ड अ क्वेशन मैले प्रश्न सोधेको छु आई आस्क्ड अ क्वेशन तपाईले के जवाब दिनुभयो व्हाट डिड यु आन्सर तपाईले के जवाब दिनुभयो व्हाट डिड यु आन्सर मैले जवाब दिएको छु आई आन्सर्ड मैले जवाब दिएको छु आई आन्सर्ड तपाईले के सिकाउनु भयो व्हाट डिड यु टिच तपाईले के सिकाउनु भयो व्हाट डिड यु टिच मैले अंग्रेजी सिकाएको छु आई टॉट इंग्लिश मैले अंग्रेजी सिकाएको छु आई टॉट इंग्लिश तपाईले के सिक्नु भयो व्हाट डिड यु लर्न तपाईले के सिक्नु भयो
What did you learn? मैले नयाँ कुरा सिकेको छु. I learned something new. I learned something new. मैले नयाँ कुरा सिकेको छु. I learned something new. तपाईले के गर्नुभयो? What did you do? What did you do? तपाईले के गर्नुभयो? What did you do? मैले धेरै काम गरेको छु. I did a lot of work. I did a lot of work. मैले धेरै काम गरेको छु. I did a lot of work. तपाईले के बिर्सिनुभयो? What did you forget? What did you forget? तपाईले के बिर्सिनुभयो? What did you forget? मैले केही बिर्सिन. I didn't forget anything. I didn't forget anything. मैले केही बिर्सिन. I didn't forget anything. तपाईले के सम्झनुभयो? What did you remember? What did you remember? तपाईले के सम्झिनुभयो? What did you remember? मैले तपाईको नाम सम्झेको छु. I remembered your name. I remembered your name. मैले तपाईको नाम सम्झेको छु. I remembered your name. तपाईले के चाहनुभयो? What do you want? What do you want? तपाई के चाहनुभयो? What do you want? मैले केही चाहन्न. I don't want anything. I don't want anything. म केही चाहन्न. I don't want anything. तपाईले के माग्नुभयो? What did you ask for? What did you ask for? तपाईले के माग्नुभयो? What did you ask for? मैले मद्दत मागेको छु. I asked for help. I asked for help. मैले मद्दत मागेको छु. I asked for help. तपाईले के दिनुभयो? What did you give? What did you give? तपाईले के दिनुभयो? What did you give? मैले उपहार दिएको छु. I gave a gift. I gave a gift. मैले उपहार दिएको छु. I gave a gift. उनीहरूले वनमा क्याम्प गर्नेछन्. They will camp in the forest. They will camp in the forest. उनीहरूले वनमा क्याम्प गर्नेछन्. They will camp in the forest. म आफ्नो ब्लग लेख्नेछु. I will write my blog. I will write my blog. म आफ्नो ब्लग लेख्नेछु. I will write my blog. उसले फलफूल बेच्नेछ. He will sell fruit. He will sell fruit. उसले फलफूल बेच्नेछ. He will sell fruit. हामीले नयाँ बाटो खोल्नेछौँ. We will open a new path. We will open a new path. हामीले नयाँ बाटो खोल्नेछौँ. We will open a new path. तिमीले मेरो सपना साकार गर्नेछौ. You will realize my dream. You will realize my dream. तिमीले मेरो सपना साकार गर्नेछौ. You will realize my dream. ऊ आफ्नो पुस्तक प्रकाशित गर्नेछ. He will publish his book. He will publish his book. ऊ आफ्नो पुस्तक प्रकाशित गर्नेछ. He will publish his book. मेरो साथी विदेशमा बस्नेछ. My friend will settle abroad. My friend will settle abroad. मेरो साथी विदेशमा बस्नेछ. My friend will settle abroad. हामीले चिया पसल खोल्नेछौँ. We will open a tea shop. We will open a tea shop. हामीले चिया पसल खोल्नेछौँ. We will open a tea shop. तपाईले यो निर्णय स्वीकार गर्नुहुनेछ. You will accept this decision. You will accept this decision. तपाईले यो निर्णय स्वीकार्नुहुनेछ. You will accept this decision. उसले प्रश्नको उत्तर खोज्नेछ. He will search for the answer. He will search for the answer. उसले प्रश्नको उत्तर खोज्नेछ. He will search for the answer. हामीले वर्षाको पानी जम्मा गर्नेछौँ. We will collect rainwater. We will collect rainwater. हामीले वर्षाको पानी जम्मा गर्नेछौँ. We will collect rainwater. हामीले आफ्नो भाषा सुधार्नेछौँ. We will improve our language. We will improve our language. हामीले आफ्नो भाषा सुधार्नेछौँ. We will improve our language. ऊ आफ्नो कम्पनी विस्तार गर्नेछ. He will expand his company.
He will expand his company. ऊ आफ्नो कम्पनी विस्तार गर्नेछ. He will expand his company. मेरो बुबाले नयाँ गाडी किन्नुहुनेछ. My father will buy a new car. My father will buy a new car. मेरो बुबाले नयाँ गाडी किन्नुहुनेछ. My father will buy a new car. हामीले नयाँ रेसिपी प्रयोग गर्नेछौँ. We will try a new recipe. We will try a new recipe. हामीले नयाँ रेसिपी प्रयोग गर्नेछौँ. We will try a new recipe. उनीहरूले पर्यटकलाई मार्गदर्शन गर्नेछन्. They will guide tourists. They will guide tourists. उनीहरूले पर्यटकलाई मार्गदर्शन गर्नेछन्. They will guide tourists. तपाईले यो अवसर प्रयोग गर्नुहुनेछ. You will utilize this opportunity. You will utilize this opportunity. तपाईले यो अवसर प्रयोग गर्नुहुनेछ. You will utilize this opportunity. म आफ्नो बिहानको दिनचर्या अनुसरण गर्नेछु. I will follow my morning routine. I will follow my morning routine. म आफ्नो बिहानको दिनचर्या अनुसरण गर्नेछु. I will follow my morning routine. उसले प्रकृतिको फोटो खिच्नेछ. He will photograph nature. He will photograph nature. उसले प्रकृतिको फोटो खिच्नेछ. He will photograph nature. हामीले समुद्र किनारमा बिस्तारै हिँड्नेछौँ. We will stroll slowly by the sea. We will stroll slowly by the sea. हामीले समुद्र किनारमा बिस्तारै हिँड्नेछौँ. We will stroll slowly by the sea. तिमीले आफ्नो क्षमता प्रदर्शन गर्नेछौ. You will demonstrate your ability. You will demonstrate your ability. तिमीले आफ्नो क्षमता प्रदर्शन गर्नेछौ. You will demonstrate your ability. ऊ आफ्नो स्वास्थ्यमा ध्यान दिनेछ. He will focus on his health. He will focus on his health. उसले आफ्नो स्वास्थ्यमा ध्यान दिनेछ. He will focus on his health. मेरो दिदीले नयाँ कोर्स सिक्नेछिन्. My sister will learn a new course. My sister will learn a new course. मेरो दिदीले नयाँ कोर्स सिक्नेछिन्. My sister will learn a new course. हामीले नयाँ परियोजना सुरु गर्नेछौँ. We will begin a new project. We will begin a new project. हामीले नयाँ परियोजना सुरु गर्नेछौँ. We will begin a new project. उनीहरूले विश्वास जित्नेछन्. They will earn trust. They will earn trust. उनीहरूले विश्वास जित्नेछन्. They will earn trust. तपाईले यो अभ्यास सक्नुहुनेछ. You will complete this exercise. You will complete this exercise. तपाईले यो अभ्यास सक्नुहुनेछ. You will complete this exercise. म आफ्नो कल्पनालाई शब्द दिनेछु. I will put my imagination into words. I will put my imagination into words. म आफ्नो कल्पनालाई शब्द दिनेछु. I will put my imagination into words. उसले आफ्नो गल्ती स्वीकार्नेछ. He will admit his mistake. He will admit his mistake. उसले आफ्नो गल्ती स्वीकार्नेछ. He will admit his mistake. हामीले रातो गाडी किन्नेछौँ. We will buy a red car. We will buy a red car. हामीले रातो गाडी किन्नेछौँ. We will buy a red car. तिमीले आफ्नो जीवन सुधार्नेछौ. You will improve your life. You will improve your life. तिमीले आफ्नो जीवन सुधार्नेछौ. You will improve your life. ऊ आफ्नो सपना पूरा गर्नेछ. He will fulfill his dream. He will fulfill his dream. उसले आफ्नो सपना पूरा गर्नेछ. He will fulfill his dream. कति वर्षको? How old? How old? कति वर्षको? How old? हजुर किन आउनुभयो? Why did you come? Why did you come? हजुर किन आउनुभयो? Why did you come? कस्तो सहयोग? What kind of help? What kind of help? कस्तो सहयोग? What kind of help? हजुर के खानुहुन्छ? What will you eat?
What will you eat? हजुर के खानुहुन्छ? What will you eat? हजुर जे दिनुहुन्छ त्यही whatever you give. Whatever you give. हजुर जे दिनुहुन्छ त्यही whatever you give. कहिले जानुहुन्छ? When will you go? When will you go? कहिले जानुहुन्छ? When will you go? शायद भोलि maybe tomorrow. Maybe tomorrow. शायद भोलि maybe tomorrow. कहिले निस्किनुहुन्छ? When will you leave? When will you leave? कहिले निस्किनुहुन्छ? When will you leave? 2-4 दिनपछि after few days later. After few days later. 2-4 दिनपछि after few days later. फेरि आउनुहुन्न? Won't you come again? Won't you come again? फेरि आउनुहुन्न? Won't you come again? फर्केर आउनुहुन्न? Won't you come back? Won't you come back? फर्केर आउनुहुन्न? Won't you come back? सम्भावना कम छ. There is little chance. There is little chance. सम्भावना कम छ. There is little chance. के यो सम्भव छ? Is it possible? Is it possible? के यो सम्भव छ? Is it possible? यो धेरै सम्भव छ. It's highly possible. It's highly possible. यो धेरै सम्भव छ. It's highly possible. कतिको सम्भव छ? How possible is it? How possible is it? कतिको सम्भव छ? How possible is it? यो सम्भव छँदै छैन. It's not possible at all. It's not possible at all. यो सम्भव छँदै छैन. कति समय लाग्नेछ? How long will it take? How long will it take? कति समय लाग्नेछ? How long will it take? एकछिन मात्र. Just a moment. Just a moment. एकछिन मात्र. Just a moment. मैले कति बेर पर्खिनुपर्छ? How long do I have to wait? How long do I have to wait? मैले कति बेर पर्खिनुपर्छ? How long do I have to wait? धेरै बेर पर्दैन. Not too long. Not too long. धेरै बेर पर्दैन. Not too long. कति लामो छ? How long is it? How long is it? कति लामो छ? How long is it? त्यति लामो छैन. Not too long. Not too long. त्यति लामो छैन. Not too long. मोमबत्ती बाल्नुहोस्. Light a candle. Light a candle. मोमबत्ती बाल्नुहोस्. Light a candle. धूप सल्काउनुहोस्. Burn some incense. Burn some incense. धूप सल्काउनुहोस्. Burn some incense. वाल पार्नुहोस्. Drill a hole. Drill a hole. वाल पार्नुहोस्. Drill a hole. खादल खन्नुहोस्. Dig a pit. Dig a pit. खादल खन्नुहोस्. Dig a pit. भित्र पस्नुहोस्. Get in. Get in. भित्र पस्नुहोस्. Get in. आगो बाल्नुहोस्. Light a fire. Light a fire. आगो बाल्नुहोस्. Light a fire. आगो निभाउनुहोस्. Put out the fire. Put out the fire. आगो निभाउनुहोस्. Put out the fire. बाहिर निस्कनुहोस्. Get out. Get out. बाहिर निस्कनुहोस्. Get out. पुल तर्नुहोस्. Cross the bridge. Cross the bridge. पुल तर्नुहोस्. Cross the bridge. बाटो काट्नुहोस्. Cross the road. Cross the road. बाटो काट्नुहोस्. Cross the road. दौड्नुहोस्. Run. Run. दौड्नुहोस्. Run. अझै छिटो दौड्नुहोस्. Run faster. Run faster. अझै छिटो दौड्नुहोस्. Run faster. सिधै अगाडि जानुहोस्. Go straight ahead. Go straight ahead. सिधै अगाडि जानुहोस्. Go straight ahead. त्यही रोकिनुहोस्. Stop right there. Stop right there. त्यही रोकिनुहोस्. Stop right there. माथि जानुहोस्. Go up. Go up. माथि जानुहोस्. Go up. ढोका धक्कल्नुहोस्. Push the door. Push the door. ढोका धक्कल्नुहोस्. Push the door. ढोका तान्नुहोस्. Pull the door. Pull the door. ढोका तान्नुहोस्. Pull the door. तल आउनुहोस्. Come down. Come down. तल आउनुहोस्. Come down.
देब्रेतर्फ फर्कनुहोस्, टर्न लेफ्ट, टर्न लेफ्ट। देब्रेतर्फ फर्कनुहोस्, टर्न लेफ्ट। दाहिनेतर्फ फर्कनुहोस्, टर्न राइट, टर्न राइट। दाहिनेतर्फ फर्कनुहोस्, टर्न राइट। आगो बाल्नुहोस्, लाइट अ फायर, लाइट अ फायर। आगो बाल्नुहोस्, लाइट अ फायर। भित्र पस्नुहोस्, गेट इन, गेट इन। भित्र पस्नुहोस्, गेट इन। मलाई थाहा छैन, आई डोन्ट नो, आई डोन्ट नो। मलाई थाहा छैन, आई डोन्ट नो। मैले उनीहरूलाई देखेको छैन, आई हेभन्ट सिन देम, आई हेभन्ट सिन देम। मैले उनीहरूलाई देखेको छैन, आई हेभन्ट सिन देम। हप्तामा एक पटक, वन्स अ विक, वन्स अ विक। हप्तामा एक पटक, वन्स अ विक। सधैँ खुसी रहनुहोस्, अलवेज बी ह्याप्पी, अलवेज बी ह्याप्पी। सधैँ खुसी रहनुहोस्, अलवेज बी ह्याप्पी। एकदमै गलत, कम्प्लिटली रङ, कम्प्लिटली रङ। एकदमै गलत, कम्प्लिटली रङ। अरू केही होइन, नथिङ एल्स, नथिङ एल्स। अरू केही होइन, नथिङ एल्स। मलाई जानकारी दिनु, इन्फर्म मी, इन्फर्म मी। मलाई जानकारी दिनु, इन्फर्म मी। ढोका टान्नुहोस्, पुल द डोर, पुल द डोर। ढोका टान्नुहोस्, पुल द डोर। आफ्नो गुरुलाई अभिवादन गर्नुहोस्, ग्रीट योर टिचर, ग्रीट योर टिचर। आफ्नो गुरुलाई अभिवादन गर्नुहोस्, ग्रीट योर टिचर। ढोका ढकल्नुहोस्, पुश द डोर, पुश द डोर। ढोका ढकल्नुहोस्, पुश द डोर। ढोका आधी खुल्ला राख्नुहोस्, लिभ द डोर अजार, लिभ द डोर अजार। ढोका आधी खुल्ला राख्नुहोस्, लिभ द डोर अजार। भित्र आउनुहोस्, कम इनसाइड, कम इनसाइड। भित्र आउनुहोस्, कम इनसाइड। आफूलाई विश्वास गर्नुहोस्, बिलिभ इन योरसेल्फ, बिलिभ इन योरसेल्फ। आफूलाई विश्वास गर्नुहोस्, बिलिभ इन योरसेल्फ। यो धेरै हास्यास्पद छ, इट इज सो फनी, इट इज सो फनी। यो धेरै हास्यास्पद छ, दिस इज सो फनी। मसँग पर्याप्त छ, आई हेभ इनफ, आई हेभ इनफ। मसँग पर्याप्त छ, आई हेभ इनफ। मेरो नजरबाट टाढा हो, गेट आउट अफ माई साइट, गेट आउट अफ माई साइट। मेरो नजरबाट टाढा हट, गेट आउट अफ माई साइट। मसँग पर्याप्त छैन, आई हेभ नट इनफ, आई हेभ नट इनफ। मसँग पर्याप्त छैन, आई हेभ नट इनफ। टर्च लाइट बाल्नुहोस्, लाइट द टर्च, लाइट द टर्च। टर्च लाइट बाल्नुहोस्, लाइट द टर्च। के तिमी मसँग रिसाएको छौ, आर यु एङ्ग्री विथ मी, आर यु एङ्ग्री विथ मी। के तिमी मसँग रिसाएको छौ, आर यु एङ्ग्री विथ मी। यहाँबाट जानुहोस्, गेट आउट अफ हियर, गेट आउट अफ हियर। यहाँबाट जानुहोस्, गेट आउट अफ हियर। टिभी खोल्नुहोस्, टर्न अन द टिभी, टर्न अन द टिभी। टिभी खोल्नुहोस्, टर्न अन द टिभी। होइन, म तिमीसँग रिसाएको छैन, नो आई एम नट एङ्ग्री विथ यु, नो आई एम नट एङ्ग्री विथ यु। होइन, म तिमीसँग रिसाएको छैन, नो आई एम नट एङ्ग्री विथ यु। शुभ यात्रा, ह्याभ अ सेफ जर्नी, ह्याभ अ सेफ जर्नी। शुभ यात्रा, ह्याभ अ सेफ जर्नी। शुभ यात्रा, ह्याभ अ नाइस ट्रिप, ह्याभ अ नाइस ट्रिप। शुभ यात्रा, ह्याभ अ नाइस ट्रिप। खाना खानुहोस्, ह्याभ योर मिल, ह्याभ योर मिल। खाना खानुहोस्, ह्याभ योर मिल। पंखा बन्द गर्नुहोस्, टर्न अफ द फ्यान, टर्न अफ द फ्यान। पंखा बन्द गर्नुहोस्, टर्न अफ द फ्यान। शान्त हुनुहोस्, किप क्वाइट, किप क्वाइट। शान्त हुनुहोस्, किप क्वाइट। इमानदार भएर बोल्नुहोस्, स्पिक विथ अनेस्टली, स्पिक विथ अनेस्टली। इमानदार भएर बोल्नुहोस्, स्पिक विथ अनेस्टली। मसँग नाच्नुहोस्, डान्स विथ मी, डान्स विथ मी। मसँग नाच्नुहोस्, डान्स विथ मी।
मलाई पर्खनुस्, wait for me, wait for me. मलाई पर्खनुस्, wait for me. त्यहाँ जानुहोस्, go there, go there. त्यहाँ जानुहोस्, go there. यहाँ आउनुस्, come here, come here. यहाँ आउनुस्, come here. खाना खानुस्, take your meal, take your meal. खाना खानुहोस्, take your meal. कम से कम प्रयास गर्नुहोस्, at least try, at least try. कम से कम अथवा कम्तीमा प्रयास गर्नुहोस्, at least try. केही गर्न समय लाग्छ, it take time to do something, it take time to do something. केही गर्न समय लाग्छ, it take time to do something. चुपचाप खाना खानुहोस्, eat your meal quietly, eat your meal quietly. चुपचाप अथवा चुपचाप भएर खाना खानुहोस्, eat your meal quietly. नहल्लिकन बस, stay still, stay still. नहल्लिकन बस, stay still. मलाई थाहा छ ऊ झुट बोल्दैछ, I know he is lying, I know he is lying. मलाई थाहा छ ऊ झुट बोल्दैछ, I know he is lying. सुत्न जानुस्, go to bed, go to bed. सुत्न जानुस्, go to bed.